जोजोलोपा नमस्ते। यहाँहरु सम्पूर्ण अभिभावक तथा विद्यार्थी एवं शिक्षकहरुमा म देवराज महर्जनको तर्फबाट हार्दिक अभिवादन। आजको शैक्षिक कार्यक्रममा कीर्तिपुर नगरपालिकाको प्रस्तुति नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडिया मार्फत नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण भइरहेको छ। आजको एफएम रेडियो कार्यक्रममा इसिडी सम्बन्धी विषयवस्तु लिएर म अभिभावक अम्बिका श्रेष्ठ ज्यूको साथमा उपस्थित भएको छु। कक्षा इसिडीका लागि प्रस्तुत गरिएको यो कार्यक्रम सम्पूर्ण अभिभावक एवं विद्यार्थी शिक्षकका लागि उपयोगी हुने अपेक्षा लिएको छु। आउनुहोस् आजको प्रस्तुतिमा हामी अभिभावक मध्येबाट अम्बिका श्रेष्ठज्यू नेवा एफएमको स्टुडियोमा आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। नमस्कार, मेरो अम्बिका श्रेष्ठ, कीर्तिपुर नगरपालिका वडा नम्बर 5 जहाँ बस्छु। अम्बिका श्रेष्ठज्यू, तपाईँले आफ्नो परिचय हाम्रा दर्शकहरूलाई अलिक डिटेलमा आफ्नो नाम अनि तपाईँ कहाँबाट आउनुभएको, कुन जिल्लाबाट आउनुभएको, तपाईँको बच्चा अहिले कुन कक्षामा कुन विद्यालयमा, यो सबै बेहोरा दिएर परिचयको रूपमा दिइदिन म अनुरोध गर्छु। नमस्कार सम्पूर्ण सरहरूलाई र कीर्तिपुर नगरपालिका वडा नम्बर 5 जहाँबाट आएको म, अनि मेरो बच्चा चाहिँ एउटा इसिडीमा पढ्नुहुन्छ छोरा, र छोरी कक्षा 6 पढ्नुहुन्छ रुक्सा। तपाईँले यो जुन अहिले कीर्तिपुर नगरपालिकाको पहलमा नेवा एफएमबाट प्रसारण भइरहेको शिक्षकहरूद्वारा वैकल्पिक शिक्षाको रूपमा धेरै दिन भयो, कक्षा 6 देखि 10 सम्मको कार्यक्रम प्रसारण भइरहेको थाहै होला, अनि हाम्रा इसिडी शिक्षकहरूबाट पनि छलफलको कार्यक्रम भइरहेको सुन्नुभएको होला। तपाईँलाई कस्तो लागिरहेको छ त्यो कार्यक्रम? मैले सुन्दै आएछु न्यायबाट, होइन, के अरे, सम्पूर्ण विद्यालयको सर मिसहरूले आएर पढाउनुहुन्छ, सिकाउनुहुन्छ, अनि राम्रो छ। उहाँहरूले पढाउनु भएको, सिकाउनु भएको, अब के यो समय अलिक कम जस्तो लाग्यो, अलि बढाउनु भयो भने राम्रो हुन्थ्यो कि जस्तो लागेछ मलाई। तर मलाई धेरै राम्रो लागेछ। अब घरमा बसेर टाइम त्यत्तिकै खेर गइरहेको छ। अब तपाईँहरूले रेडियो नेवा एफएमबाट पढ्न पाइरहनु भएको छ, अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लागेछ। अझ समय अलि बढाउँदाखेरि हुन्थ्यो कि जस्तो लागिरहेछ। तपाईँको नानीले पनि यो कार्यक्रम सुन्ने गर्नुभएको छ? उसले नियमित सुन्नुहुन्छ, र म चाहिँ अब कामको व्यस्तले गर्दा अलि कम सुन्छु, र उसले चाहिँ उहाँ चाहिँ सुन्नुहुन्छ, अरू अरू क्लासको पनि सुन्नुहुन्छ। नानीले यो कार्यक्रमको बारेमा के भन्नुहुन्छ? नानीले चाहिँ अब के समय अलि कम भयो, अनि अलि व्यवस्था तरिकाले चाहिँ अब अलि बढाएर अलि राम्रो तरिकाले सिकाउनु भएदेखि राम्रो हुन्थ्यो कि जस्तो भन्नुहुन्छ मलाई। तपाईँ एकजना अभिभावकको नाताले कार्यक्रम त राम्रै छ भन्नुभयो, समयको व्यवस्थापनको कुरा निकाल्नुभयो। हामीले यो बाल विकास अन्तर्गत बच्चाहरूलाई सिकाउनको लागि अभिभावकले पनि त्यसमा आफ्नो सकारात्मक भूमिका खेल्नुपर्छ जस्तो लाग्दैन? लाग्छ सर। आफ्नो बच्चाहरूलाई छ नि, अब कसरी
उहाँहरूलाई सिकाउने कसो गरेर के राम्रो बोल्न सिकाउने र नम्र स्वरले अब उहाँहरूलाई यस्तो अब कसरी उहाँहरूले सिक्नुहुन्छ देखाएर हुन्छ कि तपाईँको बच्चा जस्तो स्कुलमा सिकिरहेको सन्दर्भमा यता अब घरमा आइसकेपछि उहाँहरूले पक्कै पनि होइन स्कुलको क्रियाकलापबारे तपाईँलाई सुनाउनुहुन्छ होला आज यस्तो भयो त्यस्तो भयो भनेर त्यस्तो केही अनुभव छ प्रतिक्रिया हाम्रो अभिभावकहरूलाई पनि यो अब जानकारीको लागि चाहिँ बच्चाले अब घरमा आएर अब के हात सात धोएर खाजा साजा खुवाएर चाहिँ उहाँ होमवर्क कार्यमा राखेको छु अनि होमवर्क कमरा राखेपछि कसो सिकाउनु भयो सरले मिसले भनेर मैले सोद्धाखेरि उहाँले यस्तो गरी सिकाउनु भयो उस्तो गरी सिकाउनु भयो भन्नुहुन्छ अनि अब बच्चाले चाहिँ अब के अरे हामीले यस्तो नजानेको मम्मी उस्तो नजानेको मम्मी मिसले यसो गरी सिकाउनु भयो अनि यस्तो गीत गाएर सिकाउनु भयो यस्तो हामीलाई बोट बिरुवा देखाउनु भयो अनि साथीहरूसँग यस्तो व्यवहार गर्नुपर्छ भनेर सिकाउनु भयो भन्नुहुन्छ यो धेरैजसो अभिभावकहरूको एउटा धारणा के छ भने साना साना नानीहरूलाई चाहिँ होमवर्क चाहिन्छ भर्ना हुना साथै एबिसिडी क ख ग ग सिकाउनु पर्छ भन्ने तपाईँको के छ धारणा मलाई चाहिँ सर अब उसले अब हातै सानो हुन्छ उसले अब लेख्नै जानेको कमल कलमै समाउनु जानेको हुँदैन अनि अब हामीले पनि के अरे घरमा अलिअलि सिकाउनु पर्छ अनि स्कुल जानु बित्तिकै उहाँहरूले सबै कुरो सिक्नु सक्नुहुन्न र अब त्यसलाई चाहिँ अब आफूले पनि अलिकति छ नि त्यो अब एकदम खुसी पारेर हुन्छ होइन कसरी हुन्छ अनि त्यो आफ्नो बालबच्चालाई चाहिँ खुसी पारेर हुन्छ बोट बिरुवा देखाएर हुन्छ खुसी पारेर चाहिँ मा के विकास बाल विकासमा चाहिँ तपाईँले घरमा आफ्नो बच्चालाई त्यो खालको वातावरण दिनुभएको छ मैले दिन्छु सर के गर्नुहुन्छ बच्चालाई चाहिँ कसरी प्रोत्साहन गर्नुहुन्छ मैले चाहिँ अब उहाँहरूलाई कसरी भने फकाएर म पिर्दिनँ फकाएर कसरी हुन्छ उहाँहरूलाई र यसो गरी गर्नु उसो गरी गर्नु यसरी लेखेर सिकाउँछु होइन यो यसरी बनाऊ उसरी बनाऊ भनेर अनि उहाँहरूले चाहिँ अनि बनाउनुहुन्छ मैले धेरै अब सुनेको अभिभावकहरूको आशा नराम्रो होइन कि आफ्नो बालबच्चालाई चाहिँ विद्यालयमा भर्ना गर्न साथै त्यसले राइम्स चाहिँ खर्रै बोल्नुपर्ने अनि एबिसिडी लेख्नै पर्ने यो खालको जुन चिन्ता छ नि अभिभावकहरूको यो साँच्चै यस्तै गर्नुपर्छ कि अथवा यो के होमवर्क सम्मकै दिनुपर्छ कि यो त सर अब बाबाआमाले पनि अब के अरे आफ्नो बच्चा सानो छ भनेर बुझ्नुपर्छ होइन अब होमवर्कै दिएर अब एबिसिडी नै लेखेर उसले त अब त्यो ऊ हुने त होइन तर उसको अब मानसिकै कमजोर छ होइन सानो छ लेख्नै जान्दैन उसले अब कसरी गरोस् आफ्नो बच्चालाई चाहिँ अब कसरी केयर गर्ने के अरे बच्चाको चाहिँ अब उनै मानसिकै कम छ भने अब उसले कसरी एबिसिडी लेख स्कुल जानु बित्तिकै अब उसले बिस्तारै सिक्छ ठुलो हुँदै जान्छ साथीहरूसँग घुलमिल हुन्छ सर मिसहरूसँग घुलमिल हुन्छ अनि पो उसले जान्छ त त्यसै उसले जान्नु सक्दैन नि अब त्यो पछि अब बाल विकासमा तपाईँको बच्चाहरू आफ्नो उमेर क्रममा होइन परिपक्वता आएपछि शारीरिक रूपमा संवेगात्मक रूपमा सामाजिक रूपमा सबै पूर्ण हुँदै उनीहरूले सिक्छन् हजुर मेरो चाहिँ भनाइ त छ हो पक्कै पनि हो अभिभावकहरू र प्यारा भाइ बहिनीहरू शिक्षक साथीहरू हामीले इसिडी जस्तो कक्षामा शिक्षण विधिलाई प्रभावकारी ढङ्गले प्रयोग गर्न सक्यौँ भने बाल विकासमा पक्कै पनि राम्रो प्रभाव पर्ने छ यसै सन्दर्भमा शिक्षण विधिकै सवालमा मौन बसाई साइलेन्ट सिटिङ प्रार्थना उक्ति भनाई प्रेयर कोटेसन कथावाचन स्टोरी टेलिङ सामूहिक गान ग्रुप सिङ्गिङ र सामूहिक क्रियाकलाप
ग्रुप एक्टिविटीज यो विधिबाट हामीले इसिडी कक्षालाई चाहिँ सञ्चालन गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रा बाल बालिकाहरूले राम्रोसँग प्रतिफल पाउने नै छ। यसै सन्दर्भमा म विश्रामपछि यो इसिडी सवालमा थप कुराहरू ल्याउने नै छु। थप छलफलको लागि एकैछिन धैर्य गर्नुहोस्। व्यवसायिक विश्रामपछि फेरि पनि आउनेछु। कोरोना संक्रमण हलि नाप नेपाल दिन संकटे लाना चंगो इले नेपाल सरकार इनाप कथ थथगु हि चिचुना सुरक्षित रिया दिसा अनक मीडिया मीडिया पर सोशल गुड न्यू आइटम 106.6 व्यावसायिक विश्रामपछि हामी सम्पूर्ण श्रोताहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अभिभावक ज्यूहरू र शिक्षक साथीहरू, अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेवा एफएम 106.6 मेगाहर्ज। यो कार्यक्रम हाम्रो पात्रोको एप लोड गरी वा www.newaefm.com.np लगइन गरी विश्वभरिबाट सुन्न सक्नुहुनेछ। अहिले यतिखेर हामी आज इसिडी कक्षा सम्बन्धी छलफल गर्नको लागि अभिभावक अम्बिका श्रेष्ठज्यू स्टुडियोमा पाल्नु भएको छ। उहाँसँग हामी यही वैकल्पिक शिक्षा कार्यक्रम सम्बन्धी छलफल गरिरहेका थियौँ। यसै सन्दर्भमा म अम्बिका श्रेष्ठज्यूसँग तपाईँले घरमा आफ्नो नानीहरूलाई बाबुहरूलाई गर्न सक्ने के गरिराख्नु भएको छ र गरिरहेको कुरा हाम्रा अभिभावक ज्यूहरूलाई पनि हुने गरी केही टिप्सहरू सुनाउनुहुन्छ कि? हुन्छ सर। सर्वप्रथम नम्र स्वरमा बोल्न सिकाउने र राष्ट्रिय गाना गाउन सिकाउनुहोस् र घर परिवारमा पाइने जनावर र फलफुलको फलफुल तरकारी अरू बोट बिरुवा चिनाउनुहोस् र नेपाली अङ्ग्रेजी भाषाका बालगीत गाउन बालगीत गाउन र नाच्न सिकाउनुहोस्। खाली कापी र कापी दिएर केही लेख्न चित्र बनाउन दिनुहोस् र रङ भर्न लगाउनुहोस्। बच्चाले गर्न सिक्ने काम जस्तै फुल बिरुवामा पानी राख हाल्ने सासाना लुगा धुने आफ्नो खाएका भाँडा माझ्ने आदि कार्य गर्न लगाउनुहोस्। व्यक्तिगत सरसफाई जस्तै कपाल कोर्ने नङ काट्ने हात खुट्टा धुने आदि कार्य गर्ने लगाउनुहोस्। राति सुत्ने बेलामा कुराहरू सुनाउनु जस्तै कथा बाल्यकालका रोचक कुराहरू सुनाउने गर्नुहोस्। आफ्नो घर परिवारका सदस्यहरू सँगैको नाता नाम भन्न सिकाउनुहोस्। साथीहरूको नाम तथा मन पर्ने साथी शिक्षकको बारेमा बोल्नुहोस् र भन्न लगाउनुहोस्। भर्याङ चढ्दा र झर्दा गन्ती गर्दै बच्चासँग चढ्ने
र झर्ने गर्नुहोस्। तपाईँले यो जुन हाम्रा अभिभावकहरूलाई यसरी टिप्सको रूपमा दिइरहँदाखेरि हामी हाम्रा शिक्षक र अभिभावक जीवहरूलाई यसरी जोड्न सक्छौँ कि विद्यालयमा हुने शिक्षण क्रियाकलापहरूलाई घरको क्रियाकलापमा पनि यो शैक्षणिक वातावरण चाहिँ बनाउन सक्ने रहेछ। यो हरेक अभिभावकहरूले प्रयोग गर्दै गरेको चाहिँ पर्याङ यो गणितमा लागू हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले यो पर्याङ चढ्दा झर्दाखेरि के बच्चालाई यो एक दो तिन चार वान टू थ्री फोर यस्तो सिकाउनु भएको छ कि के हो? हजुर सिकाएको छु। यहाँ यस्तै तपाईँले जुन टिप्स दिइराख्नु भएको छ यो घरकै सन्दर्भमा छ, विद्यार्थीको चाहिँ व्यक्तिगत सरसफाइको कुरा आएको छ, विद्यार्थीको चाहिँ प्रतिभाको कुरा आएको छ, विद्यार्थीलाई चाहिँ त्यहाँ आफ्नो घर वरिपरि भएका जनावरको कुरा गर्नुभएछ, फलफुलको कुरा गर्नुभएछ, अनि घरमै बिरुवामा पानी हाल्ने, साना साना लुगा धुने, आफूले खाएको भाँडा माझ्ने, यतिका चाहिँ हामीले घर क्रियाकलापहरू आफ्नै घरमा सिकाउन सक्ने रहेछ। हाम्रा अभिभावक जीवहरूले यति गरिरहँदाखेरि त्यो सानसानो बच्चाहरूलाई एकदम स्कुलले भारी दियो भन्ने खालको त्यस्तो महसुस हुन्छ? त्यस्तो सानसानोलाई पनि यस्तो चाहिँ गरायो भन्ने खालको तपाईँ अभिभावकको नाताले? त्यस्तो त हुँदैन, अब आफू आफ्नो बच्चालाई चाहिँ अब झन् राम्रो हुन्छ त्यस्तो गराउँदाखेरि। पक्कै पनि अभिभावक जीवहरू, शिक्षक साथीहरू, हामीले इसिडीका बाल बच्चाहरूलाई चाहिँ शिक्षण क्रममा उनीहरूको रुचि अनुसार हामीले शिक्षण क्रियाकलाप प्रयोग गर्न सक्यौँ भने मात्र उपलब्धिमूलक हुनेछ। अन्यथा उहाँ अम्बिका श्रेष्ठज्यूले भन्नुभएको टिप्स जस्तै हामीले घरमा पनि प्रयोग गर्न सक्यौँ भने यो यावत कुराहरू सजिलै पाउन सकिन्छ। र म यहाँ केही शिक्षण विधिकै बारेमा चाहिँ कुरा राख्न चाहन्छु। आदरणीय अभिभावकज्यू, विद्यार्थीहरू र शिक्षक साथीहरू, हामीले विद्यार्थीलाई प्ले वे मेथड भन्छौँ, प्ले वे मेथड खेल विधिबाट चाहिँ सिकाउन सक्छौँ। म भ्यालु गेम अन्तर्गत केही कुरा अहिले यहाँ प्रस्तुत गर्न चाहन्छु। जीवन एउटा खेल हो, यसलाई खेल। हामीले खेल्दै आएका खेलमा मानव मूल्यहरू समावेश गर्दै खेलाउने खेललाई नै मानव मूल्यमा आधारित खेल भनिन्छ। यो खेल हामीले कक्षा कोठामा बाहिरी वातावरणमा पनि खेलाउन सक्छौँ। टिभी, भिडियो र कम्प्युटर खेलप्रति आकर्षण बढ्दै गएको परिप्रेक्ष्यमा भिन्न प्रकृतिका खेलहरूलाई विद्यार्थीहरूलाई आकर्षित गर्ने हुन्छ। यदि हामीले पाठ सुहाउँदो मूल्यमा आधारित कुनै खेल छनौट गरेर विद्यार्थीहरूलाई सिकाउन सक्यौँ भने त्यो पक्कै पनि उपलब्धिमूलक हुनेछ। यहाँ हामी चर्चा गरौँ म्युजिकल चेयर। म्युजिकल चेयर यो खेल कसरी हामीले खेलाउन सक्छौँ त? आदरणीय अभिभावकज्यूहरू, आज हाम्रो स्टुडियोमा अभिभावकको उपस्थितिमा इसिडी कक्षा सम्बन्धी शैक्षणिक क्रियाकलापबारे हामी कुरा गरिरहेका छौँ। तपाईँहरू पनि यस कार्यक्रममा उपस्थित भएर हामीसँग छलफल गर्न चाहनुहुन्छ भने नेवा एफएममा सम्पर्क राख्नुहोस्। नेवा एफएमको सम्पर्क नम्बर हो 01-433-4222। फेरि एकचोटि सुन्नुहोस्, नेवा एफएमको फोन नम्बर 01-433-4222। यो नम्बरमा सम्पर्क राखी तपाईँ
हामीसँग इसिडी कक्षा प्री क्लास सम्बन्धी छलफलमा किर्तिपुर नगरपालिकाद्वारा तयार पारिएको यो वैकल्पिक शिक्षा कार्यक्रम सम्बन्धी छलफल गर्नको लागि सहभागी हुन सक्नुहुनेछ। म अहिले म्युजिकल चेयर सम्बन्धी हाम्रा शिक्षक एवं अभिभावक ज्यूहरूलाई केही कुरा राख्न गइरहेको छु। म्युजिकल चेयर हरेक कुर्सीमा एउटा एउटा मूल्य टाँस्ने, विद्यार्थीलाई मिलेर एउटा मूल्य गीत गाउन लाउने वा कुनै सङ्गीत बजाउन लगाउने, मूल्य टाँसिएको कुर्सीमा जो बस्न पाउँदैन उसलाई खेलबाट बाहिर निकाल्ने, हरेक पल्ट एउटा एउटा मूल्य भएको कुर्सी निकाल्दै जाने र प्रत्येक राउन्डमा बाहिर निस्किएका खेलाडीलाई त्यो मूल्य हाम्रो जीवनमा नभएको खण्डमा के हुन्छ भनेर प्रश्न राख्दै जाने, यसरी रमाइलो र आनन्दित तरिकाले खेलाइएको खेलबाट ती मूल्यहरू नभएमा हाम्रो अवस्था के हुन्छ भन्ने कुरा बालबालिकाले बुझ्ने हुन्छ। यसै गरी एउटा अर्को खेलबारे म यहाँ जानकारी दिँदैछु, प्रेम बाँध्ने खेल। बालबालिकालाई गोलाकारमा बस्न लगाउने, हात जोडेर म ब्रह्माण्डमा रहेका सम्पूर्ण जड र जीवितलाई प्रेम गर्दछु भन्न सोच्न लगाउने, आफूबाट प्रेम अरूलाई बाँध्ने क्रममा सँगै बसेका साथीदेखि सुरु गर्ने, यो क्रममा साथीको हातलाई प्रेमपूर्वक बिस्तारै दबाउन लगाउने, प्रेम बाँध्ने पाउने बालबालिकालाई अलिकति मुस्कान गर्न लगाउने, अन्तिमबाट जोबाट सुरु गरेको उसैमा गएर अन्त्य गर्ने, यो खेलबाट हामीले अरूलाई जे दिन्छौँ त्यो फर्केर हामी कहाँ नै पुग्छ भन्ने शिक्षा पाएको कुरा बालबालिकालाई बताउने। यसरी हामीले कतिपय खेल विधिबाट बाल बच्चाहरूलाई शिक्षण क्रियाकलापमा प्रयोग गर्न सक्ने हुन्छौँ। आदरणीय अभिभावकज्यूहरू, शिक्षक साथीहरू, म अहिले अम्बिका श्रेष्ठसँग इसिडी सम्बन्धी कुराकानीमा छु स्टुडियोमा। म अभिभावक अम्बिका श्रेष्ठज्यूलाई यो आजको कार्यक्रममा हाम्रो समय समाप्त हुन लागेको भएर एउटा सानो तपाईँको बच्चाले तपाईँलाई सिकाएको कुनै गीत छ भने त्यही एउटा राखिदिन अनुरोध गर्छु। धन्यवाद सर। लेखक हामी केटाकेटी लेखक हामी केटाकेटी कुहिरोमा भन्ने आन्सर बाबुले सिकाएको थियो हजुर। यसरी लेखक हामीदेखि लिएर विभिन्न राइम्सहरू विद्यार्थीहरूले विद्यालयमा सिकिसकेपछि अभिभावकहरूसँग साटासाट गर्ने, साथीभाइसँग यही कुरा सेयर गर्ने, नातागोताहरूलाई बताइदिने गरेमा विद्यार्थीको एउटा सामाजिक पक्षको विकास हुने, सम्बन्ध राख्न सक्ने आदि क्रियाकलापमा हुन्छ। साथै यो खेल विधिबाट चाहिँ हामीले यो शिक्षण क्रियाकलाप गराउँदा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँदा उनीहरूको शारीरिक वृद्धि विकासमा पनि सहयोग पुग्न जान्छ भन्दै प्राविधिक साथीले समय सकिएको सङ्केत दिइसकेको हुनाले म आजको यो कार्यक्रमलाई यहीँ समाप्त गर्ने आशा गर्दै आजको दिन शुभ रहोस् भन्दै प्राविधिक साथीलाई धन्यवाद दिँदै र आज स्टुडियोमा आफ्नो अमूल्य समय दिन आउनुहुने अम्बिका श्रेष्ठज्यूलाई पनि नेवा एफएमको तर्फबाट, किर्तिपुर नगरपालिकाको तर्फबाट र यो कार्यक्रमकै तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै हामी बिदा माग्न चाहन्छौँ। हस्त, नमस्ते, धन्यवाद।